दर्शबिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा दर्शबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई तपाईँको साथ माया दिनुहोला भूपेन्द्र बडुवालसँगै साथी गएका दिपेश न्यौपाने जेलमुक्त भएका छन् जेलमुक्त भएपछि दिपेश मिडियामा आएर त्यो रातमा भएको घटनाको सम्पूर्ण कुरा भनेका छन् हिजो हामीले प्रसारण गरेको भिडियोमा मृतक भूपेन्द्र बडुवालका परिवारले भनेका कुराहरूको बारेमा तपाईँहरूलाई जानकारी गराएका थियौँ भने आज यो भिडियोमा भूपेन्द्रसँगै गएका र त्यो रातमा भएको घटनाको प्रत्यक्षदर्शी दिपेशसँग गरिएको कुराकानी र रा त्यो रातको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ भूपेन्द्र बडुवालको आत्माको शान्तिको लागि कृपया कमेन्ट बक्समा आरआइपी लेख होला र यो घटनामा पक्राउ परेका दोषीहरूलाई के कस्तो कार्यवाही हुनुपर्छ कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला त्यो रातमा भएको घटना निकै रहस्यमय र पीडादायी पनि छ आफ्नो साथीलाई खुकुरीले काटिरहँदा र भूपेन्द्र रुँदै कराइरहँदा यो सबै सुन्ने दिपेश अहिले पनि राम्रोसँग बोल्न सक्ने अवस्थामा छैनन् आफ्नो साथीलाई काटिरहेको शून्य र हेर्ने बाहेक उनले केही पनि गर्न पनि सकेनन् केही बेरपछि झाडीमा लुक्दा लुग्दा बियोस भए जब भूपेन्द्रका आफन्त र अरू मान्छेले आएर बोलाएपछि उनको होस आएको थियो हो। यदि दिपेश लुक्न नभएको भए भूपेन्द्रलाई मारिसकेपछि उनलाई पनि मार्ने पक्का थियो र मार्नको लागि उनीहरूले खोजी समेत गरेका रहेछन् घटना घटेको दिनमा भूपेन्द्र र दिपेशको दिउँसो भेट भएको थियो दिपेश फुटबल खेलेर फर्किएपछि भूपेन्द्रले फोन गर्छन् र म जिममा छु मलाई लिन आइजो भनेर बोलाएपछि दिपेश उनलाई लिन गएका थिए दुवैजना एउटा होटेलमा गएर खाजा खान्छन् खाजा खाँदै गर्दा भूपेन्द्र एकैछिनको लागि गायब पनि भएका थिए र पछि एकैछिनमा आउँछ छन् र खाजा खान्छन् र दिपेशलाई आज आफ्नै घरमा खाना खाना भनेर लिएर जान्छन् खाजा खाइसकेपछि भूपेन्द्रलाई कपिलले फोन गर्छन् र मलाई प्रहरीले लकेटिरहेको छ मलाई बचाउन आइज भनेर फोन गर्छन् साथीले यस्तो भनेर फोन गरेपछि भूपेन्द्रले दिपेशलाई जाउँ भन्छन् तर दिपेश भने यति राति कसरी जानु नजाउँ दाजु भन्छन् तर भूपेन्द्रले फेरि जाउँ केही हुँदैन भनेपछि दिपेश पनि सँगै जान तयार हुन्छन् र दुवैजना एउटा बाइकमा जान्छन् बाइकमा पेट्रोल छैन भनेका थिए कपिलले त्यसैले गर्दा भूपेन्द्र र दिपेश पेट्रोल पम्पमा जान्छन् र एकजना चिनेको दाजु पैसा मागेर पेट्रोल हाल्छन् अनि अनिलले भनेको ठाउँतिर जान्छन् टिकापुरमा लुकेर बसेका कपिलले बारम्बार फोन गर्छन् र म खेतमा लुकेर बसेको छु मलाई बचाउन आइजा भन्छन् साथीलाई अप्ठ्यारो परेको देखेर भूपेन्द्र पनि केही नसोचि गइरहेका थिए सुरुमा प्रहरीले लखेटेको भनेका कपिलले पछि फोनमा कर्णालीका केटाहरूले लखेटिरहेका छन् र म लुकेर बसिरहेको छु भनेका थिए फोन गरेर बोलाउने युवक कपिलले उनीहरूलाई नौलो रिसर्च भन्ने ठाउँमा आऊ भनेर भनेका रहेछन् पछि भूपेन्द्रले आफ्नो मामालाई फोन गरेर नौलो रिसर्च भन्ने ठाउँको खोजी गर्न अनुरोध गरेका रहेछन् मामाले पनि खोजी गर्दा कतै पनि त्यो नाउँ गरेको ठाउँ भेटाउँदैनन् र भूपेन्द्रलाई फोन गरेर भान्जा नौलो रिसर्च भन्ने ठाउँ कतै पनि छैन मैले भेटिन भन्छन् त्यसरी फोन आएपछि दिपेशले बाइक रोकेर फेरि भूपेन्द्रलाई नजाउ भन्छन् तर भूपेन्द्रले तेरो कुरा पनि ठिक हो तर पीर नगर म तँलाई र त्यसलाई सेभ गरिहाल्छु मैले त्यहाँ चिनेका मान्छेहरू छन् भनेर विश्वास दिलाएपछि उनीहरू फेरि अगाडि बढ्छन् खोज्दै सोच्दै जाँदा केराबारी भन्ने ठाउँमा पुगेका उनीहरूले कतै पनि कपिललाई भेटाउन सकेनन् र भूपेन्द्रले कपिललाई फोन गरेर कतै भेटिएन त अब सिद्धार्थमा आइज भन्छन् त्यसो भनेर फर्किएका दिपेश र भूपेन्द्र केराबारीमा केही केटाहरू जम्मा भएर बसेको देख्छन् टिकापुरका केटाहरू त्यसरी बसेको देखे पनि दिपेश बाइक चलाइरहन्छन् तर ती केटाहरूको समूहबाट एकजनाले बाइक रोक भनेको सुनेपछि दिपेशले बाइक झन् कुदाउँछन् बाइक कुदाएको देखेपछि त्यो समूहबाट केही युवकहरूले स्कुटर र बाइकमा दिपेश र भूपेन्द्रको पिछा गर्न सुरु गर्छन् लुक्दै उम्किँदै दिपेश र भूपेन्द्र सिद्धार्थ होटेल अगाडि आइपुग्छन् त्यहाँ भूपेन्द्रको मामा घर छ भूपेन्द्रले त्यही मामा घरमा बाइक रोक्न दिपेशलाई भन्छन् र दिपेशले पनि बाइक रोक्छन् बाइक रोकेर मामा घरमा पस्न नपाउँदै बाइक र स्कुटीमा पिछा गरिरहेका युवकहरू पनि त्यहाँ आइपुग्छन् दिपेश बाइकबाट ओर्लिन खोज्दै थिए र भूपेन्द्र घरभित्र जानलाई गेट खोल्दै थिए त्यतिकैमा आर्यन भन्ने केटाले भूपेन्द्रको टाउकोमा समाउँछन् र गेट भित्र छिराउँछन् बाइकमा बसिरहेका दिपेशले यो सबै देखिरहेका थिए त्यतिकैमा उनीहरूलाई लखेटिरहेका अरू केटाहरू पनि बाइकमा आइपुग्छन् बाइकमा बसिरहेका दिपेशको अनुहारमा टच लगाएर कहाँ होस् भनेर सोधेपछि दिपेशले म मामा घरमा भनेर जवाफ फर्काउँछन् त्यसपछि त्यहाँ आएका सबै केटा भूपेन्द्र भएपट्टि जान्छन् त्यही समयमा दिपेश त्यहाँबाट भाग्छन् र नजिकै रहेको झाडीमा लुक्छन् झाडीमा लुकेका दिपेशले भूपेन्द्र कराइरहेको आवाज सुनिरहेका थिए खुकुरी प्रार गर्दा दुखेर कराइरहेका भूपेन्द्र यता लुकिरहेकाले सुनिरहेका थिए मामा घरको गेटमा भूपेन्द्रलाई खुकुरी प्रार भइरहेको थियो उनीहरूलाई फोन गरेर बोलाउने कपिल भने त्यो समूह देखेका थिएनन् तर आर्यनले भने भूपेन्द्रलाई समाएर खुकुरी हानेका थिए उनीहरूको पहिलो शिकार भूपेन्द्र भएको हुँदा दिपेशलाई सुरुमा केही नगरी सबै भूपेन्द्र पट्टि लागेका थिए त्यो समूहमा दिपेशले आर्यन भनेलाई चिनेर अरू केटाहरू पनि त्यही टिकापुरको भएको उनले थाहा पाएका थिए पुरा योजना बनाएर पिछा गरेका उनीहरूले पाँच छवटा बाइक र स्कुटीमा पिछा गरेका थिए कसैले भूपेन्द्रलाई समाउने कसैले खुकुरी हान्ने गर्दै उनीहरूले भूपेन्द्रको विवश तरिकाले हत्या गरेका थिए सबैको ध्यान भूपेन्द्रको ज्यान लिनेतिर केन्द्रित हुँदा त्यही समयमा दिपेश भागेर नजिकै भएको झाडीमा लुक्छन् झाडीमा लुके पनि भूपेन्द्रको त्यो रुवाई खुकुरी प्रहारको आवाज र खुकुरी प्रहारबाट भएको पीडा दुःख सहन नसकेर कराइरहेका भूपेन्द्रको आवाज दिपेशले सुनिरहेका हुन्छन् न आफू बचाउन जान सक्छन् न त ती आवाजहरू नसुनी बस्न सक्छन् भूपेन्द्रको पीडाको आवाज र खुकुरीले काटिरहेको आवाज सुनेपछि दिपेश झाडीमा बस्दा बस्दै त्यही बिहोष भएका थिए आधा घन्टा पैतालिस मिनट जति लुकेपछि भूपेन्द्रको परिवार साथीभाइ आएर बोलाएपछि दिपेश झाडीबाट निस्किएका थिए भूपेन्द्रलाई बारम्बार खुकुरी प्रहार गरेर मर्ने अवस्थामा पुर्याएपछि ती युवकहरूले दिपेशलाई पनि खोजी गरिरहेका थिए तर ती आवाज र काली लाग्दा दृश्य देखेका दिपेश भने बियोस भएर ढलेका थिए यति त्यो बेलामा दिपेशलाई भेटेको भए भूपेन्द्रलाई जसरी नै काटेर मार्थे तर उनीहरूको सुरुको शिकार नै भूपेन्द्र भएको हुँदा दिपेशपट्टि उनीहरूको ध्यान गएको थिएन र भूपेन्द्रलाई मारिसकेपछि दिपेशलाई खोज्दा उनीहरूले नभेटेपछि त्यहाँबाट उनीहरू गएका थिए हत्याराहरूले दिएको बयान अनुसार भूपेन्द्रलाई लडाएर घाँटीमा खुट्टाले थिचेर खुकुरीले बारम्बार हानेर मारेको बयान दिएका छन् योजना बनाएर बसेका उनीहरूले त्यो रात भूपेन्द्रलाई जसरी पनि मार्ने योजना बनाएका थिए र लखेटी लखेटी भूपेन्द्रको विवश तरिकाले हत्या पनि गरेका थिए दिपेश अहिले पनि यो घटनाबाट बाहिर आउन सकेका छैनन् र भूपेन्द्र को जसरी हत्या गरियो त्यसरी नै उनीहरूको पनि हत्या गर्नुपर्छ भनिरहेका छन् भूपेन्द्रलाई खुकुरी प्रहार गरेको ठाउँ भन्दा करिब दुई सय मिटर पर लुकेका दिपेशले सबै सुनिरहेका थिए भूपेन्द्रले बाँच्ने आशले आफ्नी बचेलाई बोलाउँदै थिए र बाँच्ने धेरै कोसिस गर्दा पनि उनले आफ्नो बचेको काखमा प्राण छोडेका थिए जति पटक खुकुरी प्रहार हुन्थ्यो त्यति पटक भूपेन्द्र मलाई मारे बचाऊ भन्दै कराइरहेका थिए त्यो रातमा भएको घटना निकै रहस्यमय र पीडादायी पनि छ आफ्नो साथीलाई खुकुरीले काटिरहँदा र भूपेन्द्र रुँदै कराइरहँदा यो सबै शून्य दिपेश अहिले पनि राम्रोसँग बोल्न सक्ने अवस्थामा छैनन् आफ्नो साथीलाई काटिरहेको शून्य र हेर्ने बाहेक उनले केही पनि गर्न पनि सकेनन् केही बेरपछि झाडीमा लुक्दा लुक्दै बियोस भए जब भूपेन्द्रका र अरू मान्छेले आएर बोलाएपछि उनको होस आएको थियो यदि दिपेश लुक्न नभएको भए भूपेन्द्रलाई मारिसकेपछि उनलाई पनि मार्ने पक्का थियो र मार्नको लागि उनीहरूले खोजी समेत गरेका रहेछन् घटना घटेको दिनमा भूपेन्द्र र दिपेश को दिउँसो भेट भएको थियो दिपेश फुटबल खेलेर फर्किएपछि भूपेन्द्रले फोन गर्छन् र म जिममा छु मलाई लिन आइजो भनेर बोलाएपछि दिपेश उनलाई लिन गएका थिए दुवैजना एउटा होटेलमा गएर खाजा खान्छन् खाजा खाँदै गर्दा भूपेन्द्र एकैछिनको लागि गायब पनि भएका थिए र पछि एकैछिनमा आउँछन् र खाजा खान्छन् र दिपेशलाई आज आफ्नै घरमा खाना खाना भनेर लिएर जान्छन् खाजा खाइसकेपछि भूपेन्द्रलाई कपिलले फोन गर्छन् र मलाई प्रहरीले लकेटिरहेको छ मलाई बचाउन आइज भनेर फोन गर्छन् साथीले यस्तो भनेर फोन गरेपछि भूपेन्द्रले दिपेशलाई जाउँ तर दिपेश भने यति राति कसरी जानु नजाउँ दाजु भन्छन् तर भूपेन्द्रले फेरि जाउँ केही हुँदैन भनेपछि दिपेश पनि सँगै जान तयार हुन्छन् र दुवैजना एउटा बाइकमा जान्छन् बाइकमा पेट्रोल छैन भनेका थिए कपिलले त्यसैले गर्दा भूपेन्द्र र दिपेश पेट्रोल पम्पमा जान्छन् र एकजना चिनेको दाजुसँग पैसा मागेर पेट्रोल हाल्छन् अनि अनिलले भनेको ठाउँतिर जान्छन् टिकापुरमा लुकेर बसेका कपिलले बारम्बार फोन गर्छन् र म खेतमा लुकेर बसेको छु मलाई बचाउन आइज भन्छन् साथीलाई अप्ठ्यारो परेको देखेर भूपेन्द्र पनि केही नसोची गइरहेका थिए सुरुमा प्रहरीले लखेटेको भनेका कपिलले पछि फोनमा कर्णालीका केटाहरूले लखेटिरहेका छन् र म लुकेर बसिरहेको छु भनेका थिए फोन गरेर बोलाउने युवक कपिलले उनीहरूलाई नौलो रिसर्च भन्ने ठाउँमा आऊ भनेर भनेका रहेछन् पछि भूपेन्द्रले आफ्नो मामालाई फोन गरेर नौलो रिसर्च भन्ने ठाउँको खोजी गर्न अनुरोध गरेका रहेछन् मामाले पनि खोजी गर्दा कतै पनि त्यो नाउँ गरेको ठाउँ भेटाउँदैनन् र भूपेन्द्रलाई फोन गरेर भान्जा नौलो रिसर्च भन्ने ठाउँ कतै पनि छैन मैले भेटिन भन्छन् त्यसरी फोन आएपछि दिपेशले बाइक रोकेर फेरि भूपेन्द्रलाई नजाउ भन्छन् तर भूपेन्द्रले तेरो कुरा पनि ठिक हो तर पिर नगर म तँलाई र त्यसलाई सेभ गरिहाल्छु मैले त्यहाँ चिनेका मान्छेहरू छन् भनेर विश्वास दिलाएपछि उनीहरू फेरि अगाडि बढ्छन्